नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजन को एसटीभी च्याट मा म यहाँहरुलाई हार्दिक स्वागत गर्छु। जीव राम भण्डारी, आज यहाँहरु सामुन्ने उपस्थित हुनुहुन्छ सुनील पोखरेल, उहाँ नेपाल बार एसोसिएसन का महासचिव हुनुहुन्छ। त्यस्तै डाक्टर धर्म अधिकारी, उहाँ पत्रकार हुनुहुन्छ, एउटा पत्रकारितामा विद्यावारिधि गर्नुभएका व्यक्ति। उहाँहरूसँग आज म हामीले जो परिवर्तन ल्यायौँ भन्छौँ, अभिव्यक्ति स्वतन्त्रताका कुरा गर्छौँ, प्रेस फ्रिडमका कुरा गर्छौँ, तर यो पछिल्लो एउटा यस्तो घटना हाम्रा सामुन्ने आएको छ। बाँकेका दुई पत्रकार तिलक गाउँले र क्षेत्रनाथ देवकोटा, उहाँहरूले एउटा दृश्य खिच्नुभयो। दृश्य थियो घुस प्रकरणको, एक प्रहरीका अधिकारीले घुस लिँदा लिँदैको दृश्य उहाँहरूले खिच्नुभयो। सो दृश्य समाचारमा प्रसारण पनि भयो र सो दृश्यलाई स्थानीय प्रशासनले आफूलाई नदिएको बहानामा उहाँहरूमाथि केही सार्वजनिक अपराध ऐन अन्तर्गत मुद्दा दर्ता गरेको छ। फलत पत्रकारहरू अलिकति अन्डरग्राउन्ड जस्तो, यो अहिलेको पछिल्लो समयमा पनि पत्रकारमाथिको यो पीडा उहाँहरूमाथि थोपरिएको छ। यस सवालमा देश विदेशमा र आम फ्रिडमका पक्षमा वकालत गर्ने, एडभोकेसी गर्ने सञ्चारकर्मीहरू, पेसागत सङ्घ संस्थाहरू र विश्लेषकहरू पुरा क्षुब्ध भएका छन्। र आजै मात्रै नेपाल पत्रकार महासङ्घको महासचिवको नेतृत्वको एउटा टोली त्यसतर्फ बुझबुझारत गर्न जाँदैछ। आज यिनै विषयमा म हाम्रो अन्तरिम संविधान 2063 कल्पना गरेको विषय, यी विषयमा म नेपाल बार एसोसिएसनका महासचिवसँग कुराकानी गर्नेछु भने, त्यस्तै डाक्टर धर्म अधिकारी, उहाँलाई म आज यो प्रेस फ्रिडम को कल्पना र यो जो गरिएको व्यवहार, यी विषयमा कुराकानी गर्नु। सर्वप्रथम उहाँहरू दुवैलाई स्वागत गर्नु, स्वागत छ यहाँहरू दुवैलाई। धन्यवाद सुनिल सर, यो अहिले जुन पछिल्लो घटना आयो नि, यो के को उपज हुनुपर्छ यो जसका कारण त्यो सामान्य इभेन्ट हो, त्यो कुनै एउटा अधिकारीले सम्बन्धित निकायलाई भन्न पनि सक्थ्यो, तर केही सार्वजनिक अपराध ऐन अन्तर्गत पत्रकारलाई मुद्दा हाल्ने काम भएको छ, यसले के सङ्केत गर्छ? यसको प्रष्ट दुईवटा सङ्केत छ। म तपाईँलाई सानो, हामीले 47 सालको संविधानमा पनि प्रेस स्वतन्त्रताको ग्यारेन्टी गऱ्यौँ र अहिले 63 सालको संविधानले पनि त्यो चिजको ग्यारेन्टी गरिरहेको छ। त्यसले दुईवटा कुरो भन्यो, एउटा छापाखाना तथा प्रकाशन र प्रसारणको स्वतन्त्रता भन्यो, अर्को के भन्यो भन्दाखेरि भने साथसाथै पत्रकारहरूलाई, व्यवसायीहरूलाई तिम्रो व्यावसायिक कर्तव्य पालनको सिलसिलामा तिमीहरूलाई चाहिँ विशेष अधिकार जस्तो तिमीले यो गर्न पाउँछौ, र तिम्रो जस्तै यही घटनाक्रममा जुन फुटेज साथीहरूले, पत्रकार साथीहरूले खिच्नु भएको छ, त्यो उहाँहरूको संविधानको धारा 19 बमोजिम सम्पत्ति पनि हो, सार्वजनिक प्रयोजनका लागि बाहेक राज्यले समेत उनीहरूलाई त्यो देऊ भन्न माग्न लिन सक्दैन, त्यो उहाँको सम्पत्ति हो। एउटा उहाँको प्रकाशन र प्रसारणको अधिकार अन्तर्गत उहाँहरूले प्रसारण गर्नुभयो र प्रकाशन गर्नुभयो, दोस्रोको उहाँहरूले सम्पत्तिको रूपमा त्यसलाई आफ्नो अनुकूल प्रयोग गर्न सक्नुहुन्छ, त्यसमा तपाईँले बाध्य गर्न सक्नुहुन्न। र यसको मेन समस्या भनेको चाहिँ, हेर्नुहोस् म थोरै सुरुमै एउटा उदाहरण दिन चाहन्छु, हामीले लोकतन्त्र प्राप्त गऱ्यौँ, तर हामीले गल्ती के गर्यौँ भन्दाखेरि हामीले संस्थाहरूको इन्स्टिट्युसनल बिल्डिङ प्रोसेसमा ध्यानै दिएनौँ। छिमेकी हाम्रो दुईवटा राष्ट्र, भारत र पाकिस्तान, एकै दिन बेलायतीहरूबाट स्वतन्त्र भए, भारत कहिले पनि सैनिक शासनमा गएन, पाकिस्तानमा कहिले पनि सिभिलियन रुल भएन। फरक के मात्रै दुईवटाको भयो भन्दाखेरि भने, भारतले संस्थाहरूको विकास गर्यो, डेमोक्रेटिक इन्स्टिट्युसनहरूको विकास गर्यो, पाकिस्तानले त्यो गरेन। खास गरिकन जुडिसियरी र प्रेस इन्डियाको यति स्ट्रङ छ, त्यहाँ तपाईँको निरङ्कुश शासनहरूको कतै पनि स्कोपै छैन, इन्डियामा त्यो चिज भएन। नेपालमा त्यसको यो 46 सालको भन्नुहोस् या 62-63 जनजनपछि भन्नुहोस्, इन्स्टिट्युसनल बिल्डिङ प्रोसेस भएन, खास गरिकन यहाँको जुडिसियरी र प्रेसलाई आफ्नो अनुकूल प्रयोग गर्न सकियो भने, फ्रिडम आफ्नो अनुकूल प्रयोग भएन भने दबाउने काम सुरु गरिएछ। मलाई लाग्छ अहिले राज्यको त्यही चरित्रको सानो उदाहरण बाँकेको उदाहरण हो। तर यो अलिकति कन्फ्युजन जस्तो नि, जस्तो स्थानीय प्रशासन अर्थात् प्रमुख जिल्ला अधिकारीले अख्तियारको निर्देशनमा हामीले यो काम गरे भनेर प्रारम्भमा भन्नुभयो, फेरि पछि उहाँले खण्डन गर्नु त्यो होइन भनेर भन्नुभयो, अख्तियारले त्यो हाम्रो निर्देशनमा होइन भनेर फर्मल्ली एउटा स्टेटमेन्ट जारी गरेको छ, तर स्थानीय प्रहरी अधिकारी भन्छ यो हामीले मुद्दा
दायर गरौँ त्यो पनि निर्देशनमै हो भन्ने आशयको उहाँको फर्मली त्यो भोकली नै त्यो आउनु भएको छ यो बडा कन्ट्राडिक्ट यो यसले यसलाई के अर्थ लगाउने नि यो चाहिँ तिनवटा संस्थाहरू त्यहाँ इन्भल्भ छन् अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रहरी र जिल्ला प्रशासन कार्यालय हिजो मात्रै मैले पनि जिल्ला प्रमुख जिल्ला अधिकारीको भनाइ सुने उहाँ के भन्नुहुन्छ भने मलाई यो मुद्दाको बारेमा जानकारी छैन प्रहरी सम्भव हुन्छ एउटा सम्पूर्ण सुरक्षा संयन्त्र कन्ट्रोल गरेर हिँड्ने जिल्लाको अधिकारी सम्भवै हुँदैन म भन्दैछु प्रहरी हो हामीले मुद्दा दर्ता गरेका छौँ भन्छ सार्वजनिक अपराध मुद्दा दर्ता भइसकेपछि 24 घन्टापछि त्योभन्दा बढी मान्छे थुनामा राख्नु पर्यो भने जिल्ला प्रशासन कार्यालय प्रमुख जिल्ला अधिकारीको अनुमतिले राखिन्छ रिमान्ड उहाँले दिने हो म्याद उहाँले थप्ने हो उहाँ कहाँ जान्छ किनभने त्यो मुद्दा फाइनली हेर्ने निकाय भनेको जिल्ला प्रमुख जिल्ला अधिकारी हो जस्तै अन्य मुद्दाहरू हेरियो भने कसले हेर्छ अदालतले हेर्छ यो मुद्दा चाहिँ प्रमुख जिल्ला अधिकारीले हेर्नुहुन्छ उहाँको प्रहरी मैले चाहिँ मुद्दा चलाएको छु मान्छे हिरासतमा छन् केही मान्छे फरार छन् तर प्रमुख जिल्ला अधिकारी मलाई जानकारी छैन भन्नुहुन्छ जसको अड्डाले थप म्याद थप गरेर मान्छेलाई थुनामा राख्नको लागि अनुमति दिएको छ अनि तपाईँले अर्को मैले अञ्चल प्रहरी कार्यालयको ले जसले जिल्ला प्रहरी कार्यालयलाई मुद्दा चलाऊ भनेर निर्देशन गरेको छ उसको रिटर्न डकुमेन्ट के छ भन्दाखेरि भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानमा बाधा गरेको हुनाले कानुन कारवाही गर्नु भनेको छ तपाईँलाई किन कोर्ट गर्छ कसैले तपाईँको इन्भल्भमेन्ट छैन भने यदि त्यस्तो तपाईँलाई तपाईँको इन्भल्भमेन्ट बाहेक तपाईँको निर्देशन बाहेक कुनै सरकारी निकायले तपाईँलाई कोर्ट गरेर कसै कुनै नागरिकप्रति मुद्दा चलाउँछ भने तपाईँले उसलाई किन कारवाही नगर्ने त्यो चिज गर्नु पर्यो होइन मेरो त्यहाँ संलग्नता छैन भनेर मात्रै राज्यको संवैधानिक निकाय उम्किन मिल्छ कि मिल्दैन यो गम्भीर प्रश्न छ मलाई लाग्छ यहाँ कहीँ न कहीँ यहाँले सुरुमै भन्नुभएको भ्रष्टाचारको एउटा मुद्दामा केही प्रमाणहरू पत्रकार साथीहरूसँग थिए त्यो प्रमाणलाई नष्ट गरेर या आफ्नो अनुकूल प्रयोग गर्नको लागि यो सारा प्रपञ्च भएको हो जुन कुरा प्रेसले बाहिर ल्यायो अहिले सबै अप्ठ्यारोमा परेका छन् अनि सबै आफ्नो दायित्वबाट पन्छिने सुरुवात गरेका छन् मलाई लाग्छ यो सिरियस विषय हो हेर्नुहोस् हाम्रो संविधानले प्रेस स्वतन्त्रता व्यावसायिक स्वतन्त्रताको ग्यारेन्टी गर्छ तर बेला बखत टेस्ट केसको रूपमा परीक्षण केस हुन् यसो गरौँ न के हुँदो रहेछ भनेर यसको इन्टेन्सन खराब छ कुनै परीक्षण गर्न खोजी बाजै छैन यो एउटा इभेन्ट घटना मात्रै होइन यो परीक्षण गरिएको छ लोकतान्त्रिक इन्स्टिट्युसन खास गरिकन त्यो राज्यको तेस्रो अङ्गलाई परीक्षण गर्न खोजेको छ र कहीँ न कहीँ तपाईँको गर्न के खोजिएको छ भन्दाखेरि भने तर्साउन पनि खोजिएको छ तैँले हाम्रो अनुकूल अथवा प्रतिकूल हाम्रो अनुकूल गरिनस् या प्रतिकूल गरिस् भने हामी तँलाई कानुन दण्ड प्रयोग गरेर मुद्दा चलाउन सक्छौँ यो मेसेज बाँकेमा मात्रै होइन तर जो अहिले हामी जुन पक्षहरू शासक छन् हो त्यो शासकहरूको ड्युटी यस बेला के जो आफूलाई फ्रिडम फाइटर हामीले परिवर्तन ल्यायौँ परिवर्तनका मेजर हामी सम्भाएको भनेर दावी गर्छन् त तिनीहरूको पनि त दायित्व होला नि त होइन एक्ज्याक्टली के आँखा चिम्लेर राइटली क्वेसन गर्नुभयो तपाईँ मैले भने अघि नै इन्स्टिट्युसनल बिल्डिङ हामी लोक प्रजातन्त्र ल्यायौँ लोकतन्त्र ल्यायौँ अहिले गणतन्त्रतिर उन्मुख छौँ गणतन्त्र ल्याइसकेका छौँ तर हामीले गरेनौँ के भन्दाखेरि भने हाम्रा ती सार्वजनिक संस्थाहरू निकायहरूलाई त्यो प्रजातान्त्रिककरण लोकतान्त्रिककरण गणतान्त्रिककरण गरेनौँ त्यो नगरेका कारण के हो भन्दाखेरि भने हामी अहिले पनि हेर्नुहोस् सरकार चेन्ज हुन्छ परिवर्तन हुन्छ गृहमन्त्रीले सबभन्दा पहिले के गर्नुहुन्छ भन्दाखेरि पुलिसको प्रमुख र प्रमुख जिल्ला अधिकारी परिवर्तन गर्नुहुन्छ उहाँलाई विश्वास के छैन भने त्यो संस्थामा विश्वास छैन सिडिओ भएपछि त हिजोको गृहमन्त्रीको सिडिओ पनि सरकारको सिडिओ अहिलेको गृहमन्त्रीको सिडिओ पनि सरकारको सिडिओ प्रहरी सरकारको उसलाई इन्स्टिट्युसनमा विश्वासै छैन अनि ऊ परिवर्तन गरेर आफू अनुकूल ल्याउँछ हामीले परिवर्तन गऱ्यौँ यस चरित्रमा परिवर्तन गरेनौँ होइन पात्र परिवर्तन भयो पात्र मात्रै प्रवृत्ति परिवर्तन भएको छैन यो प्रवृत्ति परिवर्तन नभएको एउटा गम्भीर उदाहरण हो यो एउटा भण्डारीजी र के अरे सरी देवकोटाजीको र गाउँलेजीको प्रश्न होइन यो टोटल यो एउटा राज्यको तेस्रो निकायलाई तर्साउन खोजिएको एउटा सानो घटनाले तर्साउन खोजिएको उदाहरण हो मलाई लाग्छ यो गम्भीर विषय हो यसलाई तत्काल रूपमा एड्रेस गर्नुपर्छ म त अझै पनि के भन्छु भन्दाखेरि भने यो विषय हामी तपाईँले छलफल गर्नुभन्दा गृह मन्त्रालयले किन यो विषयमा इनिसिएसन लिँदैन उसका प्रहरी उसका जिल्ला प्रशासन कार्यालय इन्भल्भ भएको छ यो गृहमन्त्रीको पनि दायित्वको विषय हो म डाक्टर धर्म अधिकारी जस्तो वकिल साहबले भन्नुभयो कुनै पनि एउटा पत्रकारले एउटा सामग्री प्राप्त गर्छ त्यो उसले आफूलाई प्राप्त भएको म्याटर
त्यो दिन ऊ बाध्य हुँदैन किनभने उसको त्यो निजी पुँजी पनि हो हुनसक्छ मुलुक राष्ट्र विप्लव अथवा सेक्युरिटीसँग रिलेटेड कुनै देशसँग देशद्रोहसँग रिलेटेड विषयमा बाध्यकारी हुने अवस्था हुनसक्छ एउटा सोसियल रेस्पोन्सिबिलिटीको थ्योरीको पनि हामी कुरा गर्छौँ तदनुरूप पत्रकार आफै जिम्मेवार र व्यवहारिक पनि हुन्छन् त्यो बाध्य हुन्छ कि हुँदैन एज अ हामी प्रेस स्वतन्त्रताका जो कुरा गर्छौँ उहाँले भन्नुभयो 47 को संविधानले पनि त्यो स्वतन्त्रताको प्रत्याभूत गरेको थियो र 63 को संविधानले पनि प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पूर्ण रूपमा स्वतन्त्रता कल्पना गरेको छ यो अवस्थामा तपाईँ एउटा पत्रकारको रूपमा हेर्दा यसलाई कसरी हेरिनुपर्छ यस्तो केसेसहरू थुप्रै छ विश्वव्यापी रूपमा हुने हो अमेरिकाको एउटा घटना याद आउँछ मलाई न्युयोर्क टाइम्सको यसमा के छ भने जर्नलिस्टलाई कोर्टले चाहिँ नि अब कोर्टमा पुगिसकेको कुरा हो हुन चाहिँ एभिडेन्सहरू नोट्सहरू पत्रकारले लेखेको नोट्सहरू हुन्छ नि त्यो भयो अरू प्रमाणहरूलाई चाहिँ पेस गर्ने भनेर आदेश दियो तर पत्रकारहरूको चाहिँ के छ भनेदेखि उसको व्यावसायिक हक अधिकारको कुरा हो कि उसले आफूले भेला गरेको सामग्रीहरू सुरक्षित राख्न सक्छ त्यो चाहिँ व्यावसायिक धर्मबाट आउने एउटा चाहिँ नि सामान्य परिचलनमा आएको कुरा हो र उसले चाहिँ पेस गरेन बरु जेल जान तयार हुन्छन् पत्रकारहरू यो त एक किसिमको पत्रकारहरूलाई त एउटा इज्जतको कुरा पनि हो एउटा प्रतिष्ठाको कुरा पनि हो कुनै हालतमा त्यो सामग्री दिने कुरा आउँदैन तर मलाई त अचम्म लागेको चाहिँ कुरा यसमा के छ भनेदेखि तपाईँको चाहिँ नि एउटा सामान्य नेगोसिएसनको आधारमा छलफलको आधारमा उनीहरूले मागेर लिन सक्थ्यो तर यसलाई ठुलो इस्यु बनायो मुद्दा हालेर पहिल्यै मुद्दा हाल्नुभन्दा अगाडि के भयो वी डोन्ट नो मच अबाउट इट अगे पछाडि पर्दा पछाडि के काम भएको छ हामीलाई थाहा छैन त्यसको प्रारम्भिक प्रकरण कस्तो भने एउटा प्रहरीको जुनियर अफिसरले घुस लिँदा लिँदैको प्रकरणको दृश्य खिचे पत्रकारले त्यो आम संसारमा त्यो प्रसारण पनि भएको छ त त्यस प्रकरणमा त यत्रो लामो समय यत्तिकै रह्यो र अहिले त्यो दृश्य उपलब्ध नगराएको अर्थात् भ्रष्टाचार नियन्त्रणमा सहयोग नगरेको बहानामा केही सार्वजनिक अपराध ऐन अन्तर्गत मुद्दा चलाउने काम प्रारम्भ भएको छ आफैमा असाध्यै कन्ट्राडिक्ट प्रकृतिको छ तर कन्सर्न समूहलाई अथवा सम्बन्धित ठाउँमा त्यो अनुरोध पनि गरिएको छैन यसरी यो जबरजस्ती गरिएको त्यस्तो त्यही त यो उदेक लाग्दो के छ भने अख्तियारले पत्रकारलाई बोलाएर रेडहरू गरिन्थ्यो त्यत्रो घटनाहरू भएको छ मिडिया त फ्रेन्डली थियो नि पत्रकार के अरे अख्तियार कुनै बेला उनीहरूलाई चाहिँदा उनीहरूले पत्रकारलाई ढाकेर प्रत्यक्ष प्रसारण गरेका घटनाहरू पनि छ यो त अवार्ड पत्रकारलाई अवार्ड दिनुपर्ने हो त्यो जुन पत्रकार द्वयले चाहिँ जुन काम गरे त्यहाँ प्रत्यक्ष दुःख पाएर कुदेको निकै त्यो समाचारमा मैले पढेँ कहाँ छ खोजेर निकै समय लाग्यो त्यो उनीहरूलाई त्यो ठाउँमा पुग्न छैन त्यो घटना भएको ठाउँमा पुगेनन् पहिला अझै निकै हिँड्दाखेरि उनीहरूले देखे भिड देखे र चाहिँ त्यो खिचे उनीहरूले त्यो त अरू बेला भए छैन अख्तियारले बोलाएर ल यो चाहिँ नि एउटा सामाजिक अपराधको काम भयो यो प्रसारण गरौँ जनतालाई सुशिक्षित गरौँ भन्ने एउटा मौकाको रूपमा लिइएको छ पहिला उनीहरूले लिएको छन् तर यो पर्टिकुलर घटनामा चाहिँ नि उनीहरूले चाहिँ नि एउटा हास्यास्पद तरिकाले पत्रकारहरूलाई यो किन यस्तो गरे हो तिमीहरूको प्रमाण ल्याओ यो चाहिँ नि हामी गर्छौँ यो सामग्री चाहिँ हामीलाई जिम्मा देऊ भनेको छ र यसमा चाहिँ नि मलाई लाग्छ यो चाहिँ नि एउटा हाम्रो फ्रिडम त आयो देशमा तर यसलाई संस्थागत गर्ने हाम्रो सुनिलजीले पनि भन्नुभयो संस्थागत गर्नको लागि सबै पक्षले एउटा एक किसिमको चाहिँ नि शिक्षा लिने पर्ने अवस्था थियो परिपक्वता आएन अधिकारहरू दिएको छ अधिकारको चाहिँ सही सदुपयोग भएको छ कि छैन कसरी गर्ने भन्ने स्टेप बाई स्टेप हाम्रो जर्नलिजममा चाहिँ उनी छ नि करप्सन रिपोर्टिङ गर्दा के स्टेप फलो गर्नुपर्छ त्यसमा चाहिँ राज्यपक्षको अथोरिटिजहरूको के भूमिका हुन्छ पत्रकारको के भूमिका हुन्छ भन्ने कुराहरू चाहिँ एउटा सिस्टमेटिक तरिकाले अगाडि बढ्नुपर्ने हो तर त्यो भएन भद्रगोल किसिमले चाहिँ एउटा सामान्य तथ्य पनि यत्रो मिडियाहरू छ यत्रो पत्रपत्रिकाहरू छ के भइरहेको छ अहिले एक्ज्याक्टली एकले अर्कालाई खण्डन गर्छ एकले अर्कालाई चाहिँ नि आरोप प्रत्यारोप लगाउँछ सामान्य कुरा पनि पत्ता लगाउन अहिले गाह्रो भइरहेको छ यो पनि एज अ पत्रकारहरूको छात्र सङ्गठन नेपाल पत्रकार महासङ्घ छ नेपाल पत्रकार महासङ्घको भूमिका प्रेस काउन्सिल र वकिल साहबले भन्नुभयो एज अ गृह मन्त्रालय किनभने त्यहाँ पनि अहिलेको लोकतान्त्रिक शासन पद्धति अन्तर्गतका शासकहरूले सञ्चालन गरेको गृह मन्त्रालय नै भनौँ न होइन त यो
र संचार मन्त्रालय त यिनीहरूको भूमिका चाहिँ यस्तो अवस्थामा कस्तो रहनु पर्छ एज अ तपाईं एउटा जर्नलिस्टको रूपमा मैले सोधेको है यो विषय चाहिँ यो समन्वय हुनुपर्ने हो मैले देखेको त हामी कहाँ के छ भने पत्रकारको इज्जत अहिलेसम्म पनि भएन एउटा प्रोफेसनल उनीहरूलाई दिनुपर्ने एउटा मर्यादा पनि देखिएन ठुलो घटना अब यो त ठुलो घटना हो एउटा राज्य पक्षबाट हेर्दाखेरि तपाईँको चाहिँ नि पत्रकारको हक अधिकार हनन हुनु भनेको प्रेस फ्रिडम हनन हुनु भनेको जनताको हक अधिकारै हनन हुनु हो यसमा ऊ चाहिँ नि प्रेस कन्फरेन्सेसहरू गर्ने गृह मन्त्रालय प्रत्यक्ष चाहिँ यो भन्ने होइन अगाडि प्रेस रिलिज गरेर चाहिँ देखाउने उनीहरूले पनि त्यो निकै आनाकानी पछाडि निकै हल्ला हल्ला मचेपछि मात्रै ऊ रिलिज गराएको छ प्रेस रिलिज गराएको छ त्यो प्रेस रिलिज पनि तपाईँको एकदम ब्युरोक्रेटिक छ त्यसमा स्पष्ट पारिएको छैन हनन के अरे व्यवधान पुऱ्याएकोले आधा भनेर छोडिन्छ अझै पनि कम्युनिकेट गर्ने सिप चाहिँ नि त्यहाँ देखिँदैन अथवा गर्न चाहेको देखिँदैन बाधा हनन के पुऱ्याएको त हुनसक्छ साँच्चै नै बाधा हनन पुऱ्याएको भने कानुनले पनि समाउने ठाउँ छ कि त त्यो हामीलाई त्यो त थाहा छैन नि स्पष्ट केही छैन स्पष्ट त केही छैन त्यो तरिकाले गर्नुभन्दा अलिकति सिस्टमेटिक तरिकाले बुझ्ने किसिमले उनीहरूले समन्वय गर्नुपर्ने हो सबै पक्षलाई चाहिँ आफ्नो कुरा स्पष्ट राख्नुपर्ने हो एकले अर्कालाई पन्छाउने काम बढी भएको छ जस्तो लाग्छ मलाई यहाँहरूसँगको हाम्रो कुराकानी जारी रहनेछ तर एकैछिनको विश्रामपछि दर्शकबिन पुनः स्वागत छ यहाँलाई यहाँहरू सामान्य उपस्थित हुनुहुन्छ सुनिल पोखरेल उहाँ नेपाल बार एसोसिएसनका महासचिव हुनुहुन्छ त्यस्तै डाक्टर धर्म अधिकारी उहाँ पत्रकार हुनुहुन्छ पुनः स्वागत छ यहाँहरूलाई सुनिल सर यो जो मैले उहाँसँग एउटा विषय रेज गरेँ यस्तो अवस्था यहाँहरूको पापड भन्ने संस्था पनि छ कि विभिन्न एडभोकेसीका पक्षमा व्यावसायिक स्वतन्त्रताका पक्षमा वकालत गर्ने त्यो संस्थाहरू अब एउटा देखिँदाखेरि सामान्य घटना जस्तो देखिन्छ कि दुईजना पत्रकार त्यो पनि जिल्लाका पत्रकार भन्ने रूपमा यसरी बुझ्ने प्रयत्न भएको जस्तो अर्थ लाग्छ तर जुन ढङ्गले एउटा पत्रकार हामी लोकतान्त्रिक युग हामीले यत्रो परिवर्तन गऱ्यौँ भनेर हामी फुर्ति गर्छौँ गफ गर्छौँ त्यो पत्रकार उसले गरेको अपराध केही छैन उसले एउटा इभेन्टको दृश्य खिच्यो त्यो प्रसारण भयो त लामो कालपछि त्यही विषयलाई उठान गरेर प्रहरी प्रशासनले एउटा रिपोर्ट बनायो र बाधा व्यवधान भ्रष्टाचार नियन्त्रणमा बाधा व्यवधान खडा गरेको हुनाले केही भ्रष्टाचार ऐन अन्तर्गत नियन्त्रण ऐन अन्तर्गत सार्वजनिक अपराध ऐन अन्तर्गत भ्रष्टाचार नियन्त्रणमा असहयोगी भएको हुनाले उनीहरूलाई मुद्दा चलाउने भनेर यसरी मुद्दा प्रारम्भ भएको छ र कन्ट्राडिक्ट भर्सनहरू आएको छ प्रहरी प्रशासन स्थानीय प्रशासन र अख्तियारको सरकारवाला निकायको पत्रकार भूमिगत छन् यस्तो अवस्थामा पापड नेपाल पत्रकार महासङ्घ व्यावसायिक स्वतन्त्रताका पक्षमा एडभोकेसी गर्ने इन्स्टिट्युसनहरूको मूलत रोल के हुनुपर्छ र यसमा राज्यको दायित्व यसलाई तालुकदार मन्त्रालय पनि छ नि हाम्रो सञ्चार मन्त्रालय छ यहाँले भन्नुभयो गृहको पनि त्यसमा रोल हुन्छ त्यसको मुद्दा विड्र गर्न सक्ने परिस्थिति पनि होला होइन लिगल्ली बोल्छ नि त्यो कुरा त कसरी हेरिनुपर्छ म यहाँ मैले यसलाई दुईवटा किसिमले हेरौँ जस्तो लाग्छ मैले पहिलो एउटा के भन्दाखेरि भने विषय के हो विषय उहाँहरूले खिचेको फुटेज नदिएको विषय हो या हिजो त्यो प्रहरीको जुनियर अफिसरलाई समाउन जाँदा अख्तियारको टोलीले उहाँहरूले बाधा व्यवधान गरेको पछिल्लो समयमा कुरा के आएको छ भन्दाखेरि पनि उहाँहरूसँग जुन सामग्री थियो त्यो सामग्री माग्यो त्यो सामग्री नदिएका कारणले अनुसन्धानमा व्यवधान क्रिएट भयो त्यो पत्रकार त्यो सामग्री दिन बाध्य छ एक्ज्याक्टली म भन्दैछु के छ भन्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको दफा 19 हेर्नुभयो भने उसलाई अधिकार छ कुनै पनि व्यक्तिसँग रहेको मिसिल कागज तथ्य तथ्याङ्क उसले माग्न सक्छ कानुनमा त्यो व्यवस्था छ माग्न सक्छ तर त्यो प्रक्रिया त पुर्याउनु पर्यो म त्यही आउँदैछु त्यो हामी कानुनको शासन भन्छौँ नि हामी कानुनको शासन भन्छौँ नि कानुनको शासन दफा 19 भयो भने तपाईँले माग्नुहुन्छ मागेन माग्दा दिएन भने पत्र काटेर उपस्थित गराउने व्यवस्था छ त्यसकै एकको कमा 19 एकको कमा खमा पत्र के अरे पत्र काटेपछि आएन भने पक्राउ गर्ने व्यवस्था छ यो प्रोसेस छ अख्तियार राम्ररी थाहा छ यो प्रक्रिया कुनै प्रक्रिया पुरा गरेको अवस्था छैन एकैचोटि गरेन एक्ज्याक्टली मैले त्यही भएर त्यो फुटेज पाउने मनसाय हो कि मनसाय हो भने 19 बमोजिमको प्रक्रिया जानुपर्थ्यो उहाँ त्यता जानु भएन त्यो प्रक्रिया अवलम्बन गरिएन
भने चाहिँ उहाँहरूलाई त्यो फुटेज चाहियो होइन कि त्यो पत्रकारलाई आइन्दा यसो गरिस् भने हामी कसलाई मुद्दा चलाउन सक्छु भनेर टेरर गर्ने काम यस्तो कसो हुन सक्छै सक्दैन सर. एउटा एनालाइसिस हामी गर्दैछौँ. एउटा पत्रकारले दृश्य खिच्यो, त्यो प्रसारण भयो, त्यहाँ धेरै प्रहरी अफिसर अथवा कन्सर्नवाला मानिसहरूको त्यहाँ इन्भल्भमेन्ट छ. त्यो दृश्य लिएर त्यो लुकाउने प्रयत्न, त्यो उद्देश्य, त्यो नियतले पनि त्यो गाइडेड भएको नि हुन्छ. परमाणु उहाँहरूले जुन नष्ट गर्ने, परमाणु नष्ट गर्ने, परमाणु नदिएका कारणले अनुसन्धानमा बाधा पुग्यो होइन. उहाँहरूको नियत के हुनसक्छ भने त्यो प्रमाण लिएर, अब प्रमाण कसलाई चाहियो, अख्तियारलाई चाहियो, अख्तियार मैले गरेकै छैन होइन भनिरहेछ, प्रहरीले किन चाहियो, भ्रष्टाचारको मुद्दा उसले जलाउने नै होइन होइन भनेपछि त्यो त तपाईँले भने जस्तै के देखिन्छ भने त्यो प्रमाण पत्रकारसँग लिने, त्यसलाई डिस्ट्रोय गर्ने. किनभने धेरै मान्छेलाई अब अख्तियार भ्रष्टाचारमा विशेष अदालतमा मुद्दा चल्ला, कति बेला विभागीय कारवाही होला, त्यो सबैमा त्यो प्रमाणहरू कहीँ न कहीँ प्रयोग हुन सक्छ. सो प्रकरणमा स्थानीय प्रहरी प्रमुख एसपी शेखर कोइराला निलम्बित भएका छन्, केही प्रहरी अधिकृतहरू, केही प्रहरी जुनियर अफिसर पक्राउ खाएका छन्. त यसले के देखिन्छ भने त्यो यथेष्ट प्रमाण छ र त्यसलाई चाहिँ त्यो समाप्त पार्ने त्यो कुत्सित नियतवश त्यो इभेन्टलाई अगाडि बढाएको लाग्छ होइन. अघि नै मैले भने किन हामीलाई किन प्रेसलाई विशेषाधिकार दियो तिम्रो व्यावसायिक धर्म भने, तिम्रो धर्म भनेको सत्य तथ्य बाहिर ल्याउने हो, जनतालाई सुशिक्षित गर्ने हो. तिमीसँग त्यस्तो चिज छ भने तिमीले राज्यप्रति पनि तिमी एकाउन्टेबल छ, तिमीले यो चिजलाई चाहिँ सेक्योर गर्नुपर्छ. कसैले माग्दैमा त्यो डिस्ट्रोय गर्ने नियतले मागेको छ भने ऊ दिन बाध्य छैन. मैले अघि नै भने संविधानको धारा 19 त्यो उहाँहरूको सम्पत्ति हो, पत्रकारको त्यो सम्पत्ति हो, त्यो सम्पत्ति सार्वजनिक हितका लागि बाहेक राज्यले समेत लिन सक्दैन भने राज्यका इन्स्टिट्युसनले कसरी माग्न सक्छ. माग्ने हो भने पनि त्यसको 19 प्रक्रिया छ. यहाँ नेपाल बार एसोसिएसनको महासचिव, मैले अघि पापडको कुरा गरेँ अघि, यहाँहरू फ्रिडमको पक्षमा बारम्बार एडभोकेसी गर्नुहुन्छ, यहाँको एज अ संस्थागत स्वरूप नै त्यस्तो ग्रहण गरेर आएको छ. यहाँहरूले एउटा पापड भन्ने संस्था पनि बनाउनु भएको छ. यस्तो अवस्थामा यहाँहरूको भूमिका नि, एज अ मैले अघि पनि भने हाम्रो छात्र सङ्गठन छ नेपाल पत्रकार महासङ्घ, नेपाल पत्रकार महासङ्घका तर्फबाट मैले अध्यक्ष डाक्टर महेन्द्र विष्टसँग पनि कुरा गरेका थिएँ र उजिर मगर आज महासचिव आज त्यसतर्फ जाँदै हुन्छ. त्यो इभेन्टको वास्तवमा सत्य तथ्य बुझ्ने हिसाबले यस्तो अवस्थामा यो फ्रिडमको पक्षमा एडभोकेसी गर्ने इन्स्टिट्युसनहरूको रोल कस्तो हुनुपर्छ? पहिलो कुरा, हामीले फ्रिडम अफ एक्सप्रेसनलाई संविधानमा ग्यारेन्टी गरिसकेका छौँ. यसको बारेमा थप अरू कहीँ बोलिराख्नु पर्दैन, संविधानले ग्यारेन्टी गरिसके सिद्धि. खालि त्यसको अब प्रयोग कसरी गर्ने, प्रयोगको अब बढी कसरी गर्ने भन्ने विषय हो. मलाई लाग्छ यो घटनाले त्यो प्रयोगमा केही खालको व्यवधान सिर्जना गरेको छ, त्यो निन्दनीय छ प्रष्ट रूपमा. र हामीले नेपालगञ्जको त्यो घटनालाई मात्रै अब त्यसको मुद्दा फिर्ता गरिदिएर, पत्रकार साथीहरूको मुद्दा फिर्ता गरिदिएर या त्यसमा इन्भल्भ भएका केही मान्छेलाई दण्डित गरेर मात्रै हुँदैन. यो घटनाहरू भविष्यमा फेरि दोहोरिनु हुँदैन. त्यसको लागि मैले अघि नै भने, त्यसको लागि हामीसँग रहेका डेमोक्रेटिक इन्स्टिट्युसन, पब्लिक इन्स्टिट्युसनलाई हामीले यस्ता घटनाहरू दोहोरिनु हुँदैन भन्ने कुराको इन्स्टिट्युसनल बिल्डिङ प्रोसेसमा जानुपर्छ. त्यो भनेको बाँकेको मात्रै होइन, भोलि झापाको होला, महेन्द्रनगरको होला, पोखराको होला, यो घटनाहरू हुनु हुँदैन. किन भन्दाखेरि भने संविधानले ग्यारेन्टी गरेका चिज हो र त्यो ग्यारेन्टी गरेको चिज पनि तपाईँले प्राप्त गर्नका लागि तपाईँसँग विभिन्न कानुनका संयन्त्र छन्. त्यो प्रोसेस जस्तै हामी भन्छौँ नि ड्यु प्रोसेस अफ ल, कानुनको प्रयोग पनि तपाईँले विधिसम्मत तरिकाले गर्नुपर्छ. अख्तियारलाई अख्तियार छ भने अख्तियारको जब के अरे भन्दाखेरि कानुनको बमोजिम नगरेर गऱ्यो भने विधिसम्मत रूपमा हुँदैन, त्यो अख्तियारको दुरुपयोग हुन जान्छ. त्यसले गर्दाखेरि हामी संस्थाहरू खास गरिकन नेपाल बार एसोसिएसन र हामी इन्भल्भ भएको के अरे जुन पापड पेसागत सञ्जाल छ त्यसले हामी त्यसबाट हामी यसको घोर निन्दा गर्छौँ. यस्तो कुरा हुनु हुँदैन र भविष्यमा यसको दोहोरिनु हुँदैन भन्ने कुराको ग्यारेन्टी चाहिँ राज्यले गर्नुपर्छ. मैले तपाईँ हामी सबैले बुझेको राज्यले जहिले पनि जब राज्य लोकतान्त्रिक हुन्छ ऊ मिडिया र खास गरिकन व्यवसायीहरू फ्रेन्डली हुन्छ. जहाँ ऊ तानासाई प्रवृत्तिले जान्छ उसले पत्रकारलाई वकिललाई नेसेसरी इभिलको रूपमा पनि हेर्छ. हामीलाई नेसेसरी चाहिने तर यिनले जहिले पनि हामीले गरेका गल्तीहरूलाई औँल्याइदिन्छन्, बाहिर ल्याइदिन्छन्, दुःख दिन्छन् भन्ने पनि एउटा सोच खालको छ. त्यसले त्यो चिज चाहिँ होइन है, हामी नेसेसरी इभिल होइन, हामी नेसेसरी हौँ भन्ने कुराको रियलाइजेसन हुनुपर्छ. यो पनि तपाईँको
डेमोक्रेटिक इन्स्टिट्युसन बिल्डिङकै प्रोसेसमा पर्छ। त्यसले गर्दा यो सिङ्गल घटनामा दुईवटा साथीहरूको मुद्दा फिर्ता लिइदिएर यो चिज सिद्धिने अवस्था होइन, यसको पुनरावृत्ति हुँदैन भन्ने कुराको ग्यारेन्टी हुनुपर्छ। त्यसलाई त्यसका लागि चाहिँ तपाईँले भने जस्तै दुईवटा मन्त्रालयहरू खास गरिकन सञ्चार मन्त्रालय, गृह मन्त्रालय र अन्य इन्भल्भ भएका स्थानीय प्रशासनहरूलाई जवाबदेही बनाउनु जरुरी छ। के का लागि भन्दा भविष्यमा यसको नन रिपिटेसनका लागि। त्यसमा कसरी त्यो कसरी म्यानेज गर्ने? दुईवटा कुरो तपाईँले एउटा लेभलमा जस्तै आज पत्रकार महासङ्घको महासचिव जानुभएको छ, फ्याक्ट फाइन्ड एउटा खालको फ्याक्ट आउँछ सरकारकै तर्फबाट वास्तवमा वास्तविक घटना के हो त, त्यहाँको कुनै प्रहरीको अफिसरको व्यक्तिगत महत्त्वाकाङ्क्षाका कारणले यो घटना घटेको हो कि साँच्चै इन्स्टिट्युसन इन्भल्भ छ कि, यो कुरो त बाहिर आउनु पऱ्यो नि। इन्डिभिजुअलबाट गल्ती हुनसक्छ, इन्डिभिजुअल महत्त्वाकाङ्क्षा हुनसक्छ, तर तपाईँ इन्स्टिट्युसन इन्भल्भ भएपछि, संस्था इन्भल्भ भएपछि त्यो सिरियस विषय हो। यो यो सत्य तथ्य बाहिर आउनु पऱ्यो। हामी जस्तै पत्रकार महासङ्घको तर्फबाट आएको रिपोर्ट हुन्छ, स्टेटको तर्फबाट आउला, त्यसका आधारमा यो कुरा अक्षम्य हो, गल्ती भएछ, यसमा इन्भल्भ भएको मान्छेलाई तपाईँले जवाबदेही बनाउनु जरुरी छ। जोइन्ट एफोर्ट गरेर अघि बढ्न सकिने अवस्था छ है। एक्ज्याक्टली, हाम्रा त्यहाँ लोकल बारका साथीहरू पनि इन्भल्भ हुनुहुन्छ, उहाँहरू हिजो पनि मुद्दा हाल्ने कि भन्ने छलफल गर्दै हुनुहुन्थ्यो, हामी त्यसमा निरन्तर छलफलमा छौँ। त्यसले गर्दा यतापट्टि जुडिसियल राइट पनि हामी एक्सर्साइज गर्ने क्रममा छौँ भने अर्कोतर्फ तपाईँको फ्याक्ट फाइन्डिङ र पिपुललाई एवेर गर्ने र त्यहाँ त पत्रकारहरू आन्दोलित नै हुनुहुन्छ, त्यसमा हाम्रो सोलिडारिटी पनि रहेको छ। म डाक्टर धर्म अधिकारी, हामी संविधान त स्वतन्त्र छौँ, तर यो इभेन्टले के देखायो भने संविधानले प्रत्याभूत गरेर मात्रै हुँदो रहेनछ, व्यक्ति पीडित हुन सक्दो रहेछ भन्ने अर्थ लाग्छ। यस्तो अवस्थामा एज अ एउटा सञ्चारकर्मी र त्यसको इनिसिएसन संस्थागत जो हामी नेपाल पत्रकार महासङ्घ भन्छौँ, त्यस्तै अरू पनि यसका तालुकदार अथवा फ्रिडमका पक्षमा एडभोकेसी गर्ने संस्थाहरू छन्, उनीहरूको भूमिका कस्तो हुनुपर्छ? एज अ तपाईँ एउटा पत्रकारको रूपमा हेर्दा कसरी हेर्नुहुन्छ? मैले चाहिँ यसलाई पहिलेदेखि नै प्रोसेसको रूपमा हेर्ने गरेका छु, एकैचोटि हुँदैन। पहिला के भयो भनेदेखि एउटा पालिसी लेभलमा राजनैतिक परिवर्तनमा सबै जुटे नेपालमा, अब त्यो भयो एउटा संविधानमा प्रत्याभूति चाहिँ नै ल्याउने प्रेस फ्रिडमबारे भन्ने बारेमा त्यो भयो, तर व्यवहारमा त गाह्रो हुन्छ जहाँ पनि, त्यो पनि नबुर्स्यौँ हामीले, किनभने अब हाम्रो सबै संस्थाहरू त्यति परिपक्व भइसकेका छैन, अब संस्था संस्था मिलेर काम गर्नुपर्ने हुन्छ। अब अहिले आएर के भनेदेखि मेरो क्षेत्र कति त, मैले कति हक लिने, कति अधिकार लिने, कति सीमा हो मेरो, पत्रकारहरूले पनि आफ्नो सीमालाई टेस्ट गर्ने मौका हो यो, कति पर सुन्न जाने, किन हामी त अभ्यासमा भर्खर लाग्यौँ नि त। अब उदाहरण लिउँ न, अब हामी के छ भने पत्रकार र यता जुडिसियरीमा पनि समस्या नभएको होइन, गएको साल थुप्रै घटनाहरू घटे, त्यहाँ पनि टेस्ट भइरहेछ, जर्नलिस्टहरूले कति हक अधिकार पाउने, कोर्टभित्र लुगा लगाएर जिनको प्यान्ट लगाएर जान नमिल्ने भन्ने समय पनि भएको छ हामी कहाँ, त्यो कति हो त, त्यो टेस्ट केस के हो त हाम्रो, त्यो प्रकरणमा त हाम्रो यी महासचिवजी हुनुहुन्छ उहाँहरूसँग कतिपय विषय पछि नै भयो। भनेपछि तपाईँको चाहिँ नि पत्रकारले मात्रै होइन, हरेक राज्यको निकायका अङ्गहरूले एक अर्कामा मिलेर काम गर्दा त्यहाँ चाहिँ नि घर्षणहरू हुन थालेको छ, त्यो कतिसम्म हुनुपर्ने, काम हुनुपर्ने, परिपक्वता क्रमशः क्रमशः आउनुपर्ने होला होइन, अहिले म्याच्युरिटीको अभाव जस्तो अर्थमा त्यो छ। अनि फेरि यो घटनालाई लिउँ न, तपाईँको यो काण्ड मचेको त अगाडि नै रहेछ, हामी गुमराहमा रहेछौँ, 20-22 दिन अगाडि नै मुद्दा चलेको रहेछ, लुकाएर राखेको रहेछ, यो जुन हाम्रो दुईजना पत्रकारलाई 20-22 दिन अगाडि नै भएको घटना रहेछ, चुपचाप रहेछ, तर एकजना अब त्यहाँको चाहिँ नि प्रहरीलाई कारवाही हुने भएपछि के कसो गरेर बाहिर आएको छ भनेपछि सामान्य तर्साउनलाई एउटा सानो कागज ठेलेको मात्रै रहेछ त्यहाँ, अहिले बाहिर आएपछि चाहिँ नि अब यो गलत काम भएकोले गर्दा यसको निन्दा हुनु नै पर्ने भयो होइन, त्यो भयो। त्यो हुँदाखेरि मलाई त लाग्छ तपाईँको चाहिँ नि यो अर्कोतिर हेर्दाखेरि कि फेरि के छ भनेदेखि यो हाम्रो अख्तियारको चाहिँ नि पत्रकारहरूसँग समस्या पर्दै आएको छ। पोहोर साल पनि हामीले हेऱ्यौँ, सुपारी काण्ड भएको छ विराटनगरमा, चाहिँ सुपारी सम्बन्धी पत्रकारले सामान्य प्रश्न उठाउँदाखेरि ऊ चाहिँ नि एउटा इमोसनल उसमा चाहिँ नि आउने प्रवृत्ति त्यहाँ देखियो, जब कि तपाईँको चाहिँ नि जिम्मेवार पदमा बसेको मान्छेहरूले एउटा मेच्युरिटी देखाएर ल तपाईँको प्रश्न यस्तो हो भनेर पत्रकारसँग व्यवहार गर्ने तरिका
ट्राफिक पुलिसले के गर्छ बाटोमा हिँड्दा हामीले देखेका छौँ हजारौँ चाहिँ नि गाडीहरूले त्यहाँ ऊ गरिरहेको हुन्छ नियम तोडिरहेको होला तर उसले ऱ्यान्डमली एउटालाई समाइदिन्छ र तर्साउँछ त्यो तरिकाले तपाईँको चाहिँ गर्दाखेरि अरूलाई त अन्यायमा पऱ्यो अरूलाई फेयरनेस त त्यहाँ भएन अरूले भन्छ अब त्यसलाई टिपेर चाहिँ नि ऱ्यान्डमली कारवाही गरिरहेछ त्यो ऱ्यान्डमली कारवाही कतिन्जेल गर्ने कसरी गर्ने त्यसले त्यो तर्साउने टेरोरिजम जस्तै नै भयो त्यो त त्यसरी त्यसले काम गर्दैन त्यो हुँदाखेरि तपाईँको चाहिँ नि मलाई त लाग्छ यो निकायहरू नै बसेर मिलेर काम गर्नुपर्छ छुट्टा छुट्टै बसेर भन्दा पनि तपाईँको अख्तियारले किन चाहिँ पत्रकारहरूलाई चाहिँ बसेर चाहिँ वर्कसप्सहरू गर्दैन तालिमहरू गर्दैन बसेर लु कुराकानी गरौँ तपाईँहरूले हामीलाई यसरी सहयोग गर्न सक्नुहुन्छ सिरिज अफ कार्यक्रमहरू गर्नुपर्ने उनीहरूसँग रिसोर्सेस छ सबै थोक छ पत्रकारको छैन बरु आफ्नो चाहिँ नि भाडा आफै हालेर पैसा पनि नभई नभई कुदिरहेको पत्रकार हुनुपर्छ उनीहरू लोकल फ्रिलान्सर्सहरू अधिकांश पत्रकारहरू तिन चार संस्थामा काम गर्छ उनीहरूको चाहिँ नि त्यो रोजीरोटी चलाउनै गाह्रो छ भनेपछि यत्रो निकायहरूले जर्नलिस्टहरूलाई तालिम दिनु पऱ्यो उनीहरूलाई सिकाउनु पऱ्यो कसरी गर्ने न कि तपाईँको सार्वजनिक रूपमा हप्काएर धम्काएर कतिन्जेल चल्छ यो चाहिँ नि तपाईँको बडो एडभ के भन्छ एडहक बेसिसमा चलिरहेको देख्छु म चाहिँ नि यो सिरियसनेस देखिँदैन यसमा चाहिँ नि म सुनिल पोखरेल महासचिव नेपाल बार एसोसिएसन यो इभेन्टका बारेमा जसरी यहाँले सप्रमाण जब कोट पनि गर्नुभयो एज अ कन्स्टिट्युसनलाई पनि अब यो मूल घटनाको मूल दोषी हामी कसलाई ठम्म्याउँछौँ जसरी यसरी हेर्दाखेरि सिडिओले भने मलाई थाहा छैन प्रहरीले भन्यो हो हामीले मुद्दा चलाएका छौँ अख्तियारले खण्डन गर्यो हाम्रो कुनै निर्देशन छैन यसमा भोलिका दिनमा मूलत यसो हेर्दाखेरि नि एज अ यहाँ लयर एउटा नेपाल बार एसोसिएसनको महासचिव पनि दोषीको जस्तो देखियो हेर्नुहोस् यो क्रिमिनल इन्भेस्टिगेसनमा एउटा थ्योरी हुन्छ डक्ट्रिन अफ कजेसन भन्छ क्या जरियाको सिद्धान्त यो टोटल एपिसोडको जरिया के हो भन्दाखेरि भने अख्तियारको छापा त्यहाँबाट सुरु भएको छ मुद्दा के को लागि भन्दाखेरि एउटा प्रहरीको जुनियर अफिसरले 25,000 घुसी लिँदा लिँदै समात्न गएको विषय आफ्नै प्रहरी अफिसरलाई समात्न गएको छ अनि एक्स्ट्रा फोर्स चाहियो भनेर प्रहरीसँग अख्तियारको टोलीले सहयोग माग्छ आफ्नै मान्छेको विरुद्ध अन्यको विरुद्ध त हुन्छ आफ्नो मान्छेको विरुद्ध अब त्यहाँनिर फेरि नियर एन्ड डेयरको कुरा होला त्यो कुरा भइसकेपछि उसले त्यहाँ असहयोग गर्छ भन्ने कुरा आउँछ त्यहाँ पत्रकारहरूले फुटेज खिच्छन् पत्रकार पुग्छन् समयमा अब यो टोटल एपिसोड हेर्दाखेरि यहाँ दुई तिनवटा इन्स्टिट्युसनको दुई तिनवटा खालको इन्भल्भमेन्ट देखिन्छ आजको दिनमा आइपुग्दा अख्तियारले होइन मैले होइन भनेर टकटकिएको अवस्था छ उसले स्टेटमेन्ट नै जारी गर्यो स्टेटमेन्ट जारी गर्यो सिडिओ साहबको हामीले म वक्तव्य सुन्यौँ होइन मगा यो केसै आएको छैन अब यो दुईवटा इन्स्टिट्युसन पन्चिसकेपछि प्रहरी त हामीले मुद्दा दर्ता गरेका छौँ भन्छ सर र हेर्दाखेरि चाहिँ अब प्रहरी देखियो पिक्चरमा किनभने उसले दर्ता गरेको छ भनेपछि त अख्तियारलाई चाहिँदै चाहिएको छैन किनभने उसले तँलाई भनेकै छैन भनेपछि तैँले के का लागि मुद्दा चलाइस यिनीहरूलाई मुद्दा दर्ता के का लागि गरियो त्यतिकै आफ्नो व्यक्तिगत इन्ट्रेस्टमा गरे जस्तो देखिन्छ होइन हुँदैन भएको अपराधमा भनेपछि देख्दाखेरि चाहिँ सिनमा अब प्रहरी कार्यालय देखिन्छ खास गरी बाँकै जिल्ला प्रहरी कार्यालय तर एपिसोड सबैलाई जोडेर नजिक नजिक हेर्नुभयो भने मैले अघि नै भने जरियाको कुरा त्यो जरिया चाहिँ कहाँबाट सुरु हुन्छ भने अख्तियारबाट सुरु हुन्छ यदि अख्तियारको नाम लिएर प्रहरीले मुद्दा चलाएको छ भने अब अख्तियारले साँच्चैकै उसको इन्भल्भमेन्ट होइन भने त्यो मुद्दा मेरा नाम लिएर तैँले मुद्दा चलाएको अथवा मुद्दा दर्ता गरेको हो भने त्यो प्रहरी अफिसरलाई जिम्मेवार प्रहरी अफिसरलाई जिम्मेवार बनाउनु पऱ्यो किनभने अख्तियारको नाम बेचेर अख्तियारको नाम लिएर मुद्दा चलाउनु पाएन यदि तिम्रो इन्भल्भमेन्ट होइन तिम्रो त्यो मेयर स्टेटमेन्टले मात्रै काम छ तिम्रो नाम त्यहाँ बेचिएको छ अख्तियारको अनुसन्धानमा बाधा गरेको हुनाले यिनलाई मुद्दा चलाएको छ तिमीले बाधै गरेको छैन मैले त्यो गर्ने भनेको छैन भने तिम्रो नाम लिएर चलाएको छैन मेरो नाम लिएर किन चलाइस् त्यो कुरो भन्नु पऱ्यो कि परेन उनको किनभने उसले त्यस्तो हुन बित्तिकै बयान लिन सक्ने स्पष्टीकरण माग्न सक्ने उसँग अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ऐनले व्यवस्था गरेको छ त्यो प्रक्रियामा जानु पऱ्यो नि अख्तियार त्यसरी जानु पऱ्यो अनि जस्तो मुद्दा फिर्ता लिने केसमा नि जस्तो स्थानीय प्रशासन अर्थात् प्रमुख जिल्ला अधिकारीको महत्त्वपूर्ण भूमिका हुन्छ क्यारे उहाँले भन्नुभयो मलाई त जानकारी नै छैन एज अ प्रमुख जिल्ला अधिकारीको जानकारी बिना एज अ प्रहरीले मुद्दा अगाडि बढाउन सक्छ मुद्दा दर्ता भएर
मान्छे पक्राउ भइसकेपछि, किनभने अब पत्रकार साथीहरू कानुनी भाषामा फरार हुनुहुन्छ, तर केही मान्छेहरू छन्, 24 घन्टाभन्दा बढी मान्छेलाई थुनामा राख्न मिल्दैन, त्योभन्दा बढी थुनामा राख्नुपर्छ भने मुद्दा हेर्ने अधिकारीको आदेशले राख्नुपर्छ। यो मुद्दामा मुद्दा हेर्ने अधिकारी भनेको सिडिओ, एउटा सिडिओ जस्तो एउटा भन्नुहोस् न सेकेन्ड क्लास अफिसर होलान् अथवा कतिपय ठाउँमा फर्स्ट क्लास पनि हुन्छन्, एउटा त्यत्रो जिम्मेवार मानिसले त्यो ढाँट्न मिल्छ? एक्ज्याक्टली म त्यही भन्दैछु, उहाँका एउटा त म्याथ थप्न आएको छ इन्स्टिट्युसनको हिसाबमा, हेड अफ द इन्स्टिट्युसन उहाँको नामबाट त्यहाँ म्याथ थपिन्छ, आएन भने पनि जिल्लाको प्रशासनको प्रमुख उहाँ हो, जिल्लाको गभर्मेन्ट एक्जिक्युटिभ हेड उहाँ हो, उहाँ अन्तर्गत भएका काम कारवाहीहरू इन्स्टिट्युसनहरूले गरेको काम कारवाहीहरू स्वाभाविक रूपमा संस्थाको प्रमुखको रूपमा उहाँको जिम्मेवारी हुन्छ। होइन मलाई थाहा छैन भनेर पनि कहाँ हुन्छ र? गजबको हामीले एउटा जुन एउटा एक्सर्साइज गरिरहेको छ, हामी कहाँ सबैभन्दा समस्या भनेको एकाउन्टेबिलिटीको समस्या हो। यो ठुलो उदाहरण हो, एकाउन्टेबल कोही पनि छैन। झार्दा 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 तपाईँको लास्टमा गएर त एउटा प्रहरीको हवलदारको नाममा, होइन यो हवलदारले मुद्दा चलाएछ भनेर प्रहरीको प्रमुख पनि पन्चिने, मुद्दाको अनुसन्धान अधिकारी पनि पन्चिने अवस्था आउँछ। त्यसले गर्दा यहाँ सबभन्दा सिरियस विषय भनेको एकाउन्टेबिलिटीको विषय हो। म कार्यक्रमको ठ्याक्क अन्तिममा आएँ, समग्रमा हुन त यहाँले राम्ररी एनालाइसिस गरिदिइसक्नुभयो, समग्रमा यो इभेन्टलाई एज अ एउटा लयर यहाँको, मैले नेपाल बार एसोसिएसनको महासचिवको रूपमा मात्रै यहाँलाई इङ्गित गर्न खोजेको छैन, एउटा लयरको चक्षुले अब यो इभेन्टलाई कसरी हेर्ने र आगामी दिनमा कसरी अघि बढ्नुपर्छ, यो एज अ हामी जो लोकतन्त्र प्रजातन्त्र हामीले प्राप्त गरेको उपलब्धिका कुरा गर्छौँ, तर मुलुकको अवस्था चाहिँ त्यो छ, नेपालगञ्ज भनेको कुनै कर्णाली अञ्चल होइन होइन होइन, यसलाई कसरी बुझ्ने हो? दुईवटा काम गर्नु जरुरी छ अहिले तत्काल रूपमा। एउटा भनेको जुन मुद्दा अगाडि बढाइएको छ, किनभने प्रहरीले मैले मुद्दा दर्ता गरिसकेको छु भनेको छ, त्यो मुद्दा नचल्ने निर्णय गर्नुपर्छ। त्यो कसले गर्ने? त्यो त्यो पहिलो त जस्तै म्याथ थुनामा छन् भने म्याथ थपिदिएन भने, आज म्याथ थप्न लग्यो भने म्याथ थपिदिएन भने त्यो मुद्दा त्यतिकै सिध्याएछ, मान्छे छोड्नुपर्छ। अन्तत त्यो मुद्दा सरकारी वकिलको राय अनुसार सरकारी वकिलले निर्णय गरेर मुद्दा नचल्ने सबूत प्रमाणको अभावमा मुद्दा नचल्ने भन्ने पनि पहिलो काम त्यो गर्नु पऱ्यो। दोस्रो, यो जुन गरियो नि एकले अर्कालाई जवाब देखाउँदै मुद्दा चलायो नि, त्यो गर्ने व्यक्तिहरूलाई जवाबदेही बनाउनु जरुरी छ। त्यसको लागि सिडिओ पनि जिम्मेवार हुन्छ, किनभने उहाँ कहाँबाट म्याथ थपेर उहाँ कहाँबाट उहाँको अनुमति लिएर यहाँ आजकोसम्मको प्रक्रिया अगाडि बढेको छ। जवाबदेहीको लेभल कसले कसले कति बोक्ने हो, त्यो फ्याक्ट फाइन्डिङबाट होला। मैले अघि नै भने सरकारको तर्फबाट पत्रकार तर्फबाट फ्याक्ट फाइन्डिङ को कसको इन्भल्भमेन्ट कति हो, किन भन्दाखेरि भने जसको इन्भल्भमेन्ट जति हो, जसको ओहदा जति हो, जसको अख्तियार अधिकार जति हो, उसले त्यति बोक्नुपर्छ। त्यो आज बोकाइयो भने भोलि यसको नन रिपुटेसनको ग्यारेन्टी हुन्छ। यदि त्यसो भएन भने तपाईँ हामी फेरि पनि बाँकेमा होइन झापामा यस्तो भएछ भनेर फेरि यो छलफलमा अर्कोचोटि फेरि बस्नुपर्ने अवस्था आउँछ। यो बसियो भने यसको यसको रिपिटेसन भयो भने संविधानको धारा 15-19 को धजी उडाइएको हुन्छ। हामीले लोकतन्त्र गणतन्त्र प्राप्त गरेको संविधानमा लिपिबद्ध गरेको र हामी नयाँ संविधान संविधान सभाद्वारा लेख्न गइरहेको छौँ भन्ने कुराको खासै औचित्य हुँदैन। संविधान भनेको त त्यसको उपभोग गर्न पाउने विषय नै हो, लेखिदिएर मात्रै भएन नि। हरेक नेपाली नागरिकको घरमा एक एक थान संविधानका किताब राखिदिएर उसले संविधानको त्यो व्यवस्था उपभोग गर्न पाउँछ भन्ने छैन नि। तपाईँ पत्रकारले म कानुन व्यवसायीले त्यसको उपभोग गर्न पाउँछ, उपभोग त तपाईँले व्यवहारबाट गराउने हो। त्यो काम भनेको त राज्यको काम हो, त्यो तपाईँ हामी सबैको एक कमिटमेन्टको कुरा हो, जनतालाई देखाउने दुनियाँलाई देखाउने पनि हो। उहाँले अघि नै न्युयोर्क टाइम्सको कुरा गर्नुभएको छ, दुनियाँलाई पनि देखाउने, हामी कहाँ यो लेभलको प्रेस फ्रिडम छ, देखाउने पनि हो। फ्रिडमको यो धजी उड्यो कि वास्तवमा साँच्चै अन्तर्राष्ट्रियकरण यो भयो भने यो धजी नै उड्यो होइन? एपिसोड यहाँबाट मात्रै छैन, यो पछिल्लो समयमा जुन अदालतको अवहेलना सम्बन्धी ऐन ल्याउन खोजियो, जुन जुन व्यवस्था त्यसको चर्को सिलसिले बार इभेन्टहरू घटिरहेको, टेस्ट केस टेस्ट गरिरहेको छ, हरेक विषयमा टेस्ट गरिरहेको छ, के हुँदो रहेछ एकचोटि जाँचौँ न, परीक्षण गरौँ न, धेरै विरोध आयो भने फिर्ता लिउँला, आएन भने अगाडि बढाउँला। यहाँहरू दुवै कार्यक्रममा आइदिनु भयो, यहाँहरूसँग मेरो लामो कुरा हुन सक्थ्यो तर हामीलाई समयले साथ दिँदैन किनभने हामी प्रत्यक्ष प्रसारणमा छौँ। यहाँहरू दुवैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् यहाँलाई धन्यवाद धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुनिल पोखरेल, नेपाल बार एसोसिएसनका महासचिव, त्यस्तै डाक्टर धर्म अधिकारी, उहाँ एउटा पत्रकार र लेखक। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। सगरमाथा टेलिभिजन, तपाईँको तेस्रो आँखा।